नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूर पश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेशबाट मजदुरीका लागि भारत जानेहरूको लर्को। महामारीकै बीच दैनिक सयौं नेपालीहरू प्रवास जाँदै स्वदेशमा हातमुख जोड्ने समस्या भएको दुखेसो। कञ्चनपुरको बेतकोट नगरमा कोभिड-19 पुनर्लाभ परियोजना लागू। कोरोना प्रभावितलाई रोजगार दिने लक्ष्य, कृषि पकेट क्षेत्र बनाई लगानी गरिँदै। कैलालीको घोडागोडी नगरपालिकाको प्राथमिकतामा पर्यटन, पुरातात्विक सम्पदा संरक्षण र नयाँ संरचना निर्माण गरिँदै पर्यटनबाटै समृद्ध नगर निर्माणको योजना। डोटीका किसानहरू आधुनिक कृषि औजारमा आकर्षित। हात ट्र्याक्टर र थ्रेसर खरिद गर्नेको संख्यामा वृद्धि, उपकरण खरिदमा कृषि विकास निर्देशनालयको अनुदान। र सुदूरपश्चिम प्रदेशकै हिल स्टेशन डडेलधुरामा व्यवस्थित बस पार्कको अभाव, आवतजावतमा यात्रु र चालकलाई समस्या, दुर्घटनाको जोखिम समेत उच्च। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशबाट मजदुरीका लागि भारत जानेहरूको लर्को नै लागेको छ। कैलालीको त्रिनगर नाका हुँदै दैनिक सयौंको संख्यामा नागरिकहरू भारत जाने गरेका हुन्। कोरोना भाइरस पछिको बन्दाबन्दी र निषेधाज्ञाले थिलो पारेपछि छाक टार्ने मुस्किल भइरहेकाहरू अहिले संक्रमण बढ्दो क्रममै रहे पनि जोखिम मोलेरै रोजगारीका लागि भारत जान बाध्य भएका हुन्। केही पनि छैन, इन्डियाको नोकरी गरेर हामीले यहाँ छोराछोरीले पाल्नुपर्ने अवस्था हो। तर अब 5-6 महिना बस्दाखेरि हामीले धेरै समस्या छ र अहिले प्लस धेरै ऋण लागि पनि सक्यो। 5-6 महिनामा हामीले 50-60 हजार पनि खाइसक्यो। त्यो कारणले हामीले अब नगएर बाध्यताले इन्डिया चाहिँ जानै पर्ने भयो। कोरोना भाइरसका कारण दैनिक ज्याला मजदुरी गरी खानेहरूको घरमा चुलो बल्नै छोडेपछि उनीहरू रोजगारीको लागि भौतारिरहेका छन्। उनीहरूलाई रोगभन्दा पनि भोकको चिन्ता छ। नेपालमा कुनै रोजगारी नमिलेपछि भारत जान बाध्य भएको उनीहरूको दुखेसो छ। घरमा त्यस्तै बेरोजगार भएको कारणले अब रोजगारको सिलसिलामा अब इन्डिया जाँदैछु। गाउँघरमा रोजगार छैन, केही पनि छैन, बेरोजगारी छौँ। अब घरमा आर्थिक अवस्था कमै छ। असार अन्तिम साताबाटै नेपालीहरू रोजगारीका लागि भारत जाने क्रम सुरु भएको त्रिनगर नाकामा रहेको हेल्थ डेस्कले जनाएको छ। वर्षेनी रोजगारीका लागि सुदूरपश्चिम प्रदेशबाट 5 लाख बढी नागरिकहरू भारत जाने गरेको तथ्याङ्क छ। भारतसँग सिमाना जोडिएको जुलाघाट नाका 5 दिनका लागि खोलिने भएको छ। मङ्सिर 8 गते सोमबारदेखि मङ्सिर 12 गते शुक्रबारसम्म नाका खुला हुने जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको हो। भारतीय पेन्सनधारी नेपाली नागरिकहरूलाई पेन्सन बुझ्नको लागि सजिलो होस् भनेर 5 दिनका लागि नाका खोल्ने तयारी भएको बताइएको छ। पेन्सनधारी नागरिकहरूले कोरोनाको कारण सीमानाका बन्द भएपछि गएको चैत्रदेखि पेन्सन बुझ्न पाएका छैनन्। पेन्सनधारी नागरिकको समस्यालाई मध्यनजर गरेर नाका खोलिन लागेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नाका खुलेको समयमा पेन्सनधारी नागरिकका साथै अत्यावश्यक र आकस्मिक काम परेकाहरूले समेत आवत जावत गर्न पाउनेछन्। बैतडीमा 1200 भन्दा बढी भारतीय पेन्सनधारी नागरिक रहेका छन्। कञ्चनपुरको बेतकोट नगरपालिकाले सबै वडाहरूलाई तरकारी पकेट क्षेत्र निर्धारण गरी कृषिलाई प्राथमिकतामा राखेर काम गर्न थालेपछि कृषकहरू उत्साहित भएका छन्। नगरले कोरोना भाइरस प्रभावित युवा तथा व्यवसायीहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालनमा ल्याएपछि युवाहरू उद्यमशीलतातर्फ आकर्षित भएका हुन्। कञ्चनपुरको बेतकोट नगरपालिकाले 400 बढी कोरोना प्रभावित युवा तथा विपन्न किसानलाई कृषिमा आत्मनिर्भर बनाउने योजना बनाएको छ। नगरले सबै वडाहरूलाई तरकारी पकेट क्षेत्र निर्धारण गरी कृषिलाई व्यवसायीकरण गर्न थालेको हो। 10 वटा वडाहरू रहेको नगरपालिकाले प्रति 2 वडा बराबर 1 तरकारी पकेट क्षेत्र निर्धारण गरी कार्यक्रम लागू गरेपछि किसानहरू समेत उत्साहित भएका छन्। बेतकोट नगरपालिका र वडाले चाहिँ हाम्रो स्विट नेपालले चाहिँ अनुदानमा च्याउ खेती गर्न भनेर चाहिँ मैले सुनेको थिएँ। अनि हाम्रो चाहिँ स्विट नेपालले हामीलाई अलिकति अनुदान पनि दिनुभयो। च्याउको बिउहरू अनि प्लास्टिकहरू अनि घर टनलहरू कसरी बनाउने यो सबै सिकाउनु भयो, तालिम दिनुभयो हाम्रो स्विट नेपालको प्राविधिक सरहरूले।
अनि मैले पनि सुरुवात गरेको। कोभिड-19 प्रतिक्रिया तथा पुनर्लाभ परियोजनाको रूपमा कोरोना प्रभावितहरूलाई लक्षित गरी बेतकोट नगरपालिकाका 10 वटै वडामा कृषिमा क्रान्ति ल्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको आयोजक स्विट नेपाल संस्थाले जनाएको छ। खास गरेर युएनडिपी र बेतकोट नगरपालिकाको साझेदारीमा आर्थिक लगानीमा र स्विट नेपालको आयोजनामा चाहिँ हामीले बेतकोट नगरपालिकाका 10 वटै वडाहरूमा चाहिँ हामीले विशेष गरेर कृषि क्षेत्रमा चाहिँ हामीले एउटा यसलाई चाहिँ अग्र रूपमा क्रान्तिकै रूपमा चाहिँ हामी अगाडि बढाउने भन्ने सोचका साथ एउटा परियोजना हामीले बनायौँ। महामारीको त्रासले विदेशबाट फर्किएकाहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको बेतकोट नगरपालिकाले जनाएको छ। कोरोना प्रभावित युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन युएनडिपीको सहयोगमा स्विट नेपालसँग सहकार्य गर्दै यो कार्यक्रम लागू गरिएको उपप्रमुख सुशीला सिंहको भनाइ छ। जो विश्वव्यापी महामारीको रूपमा फैलिएकोले गर्दा जो सबै ठाउँमा यसको प्रभाव परिरहेको छ र यहाँका स्थानीयवासीहरू पनि रोजगारीको सिलसिलामा बाहिर जुन वैदेशिक रोजगारका लागि बाहिर चाहिँ जानुभएको थियो र अहिले फर्केर उहाँ हाम्रो क्षेत्रमा आइसक्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई फोकस गरेर हामीले युएनडिपी र बेतकोट नगरपालिकाको आर्थिक सहयोगमा स्विट नेपालको आयोजनामा अहिले हामीले चाहिँ यो कार्यक्रमहरू राखेका छौँ। कोभिड-19 प्रतिक्रिया तथा पुनर्लाभ परियोजना अन्तर्गत नगरपालिकाको वडा नम्बर 1 र 2 मा आलु उत्पादन, 3 र 4 मा च्याउ उत्पादन, 5 र 6 मा खुर्सानी उत्पादन, 7 र 8 मा लसुन उत्पादन र 9 र 10 मा प्याज उत्पादन गर्ने लक्ष्य राखिएको छ भने परियोजनासँग जोडिएका किसानहरूले प्रति व्यक्ति न्यूनतम 3 देखि 5 कट्ठा जमिनमा तोकिएको कृषि उत्पादन गर्नुपर्ने शर्त समेत राखिएको छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले आइतबार शोक विदा दिने निर्णय गरेको छ। गाउँपालिकाको वार्ड नम्बर 5 का अध्यक्ष कृष्ण बहादुर रोकाएको निधन भएपछि गाउँपालिकाले शोक विदा दिने निर्णय गरेको हो। 57 वर्षीय वडाध्यक्ष रोकाया शुक्रबार बिहान सोही वडा स्थित किसान मध्यवर्ती सामुदायिक वनको एउटा रुखमा झुन्डिएको अवस्थामा फेला पर्नु भएको थियो। त्यसपछि गाउँपालिकाको आकस्मिक बैठकले आइतबार गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण सरकारी कार्यालयमा सार्वजनिक विदा दिने निर्णय गरेको छ। साथै गाउँपालिकाले एक सूचना जारी गरी मृतक वडाध्यक्षप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तृप्त परिवारप्रति सहानुभूति एवं समवेदना प्रकट गरेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा सक्रिय संक्रमितको संख्या 1800 नजिक पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार सबैभन्दा धेरै कैलालीमा 785 जना, डोटीमा 146, कञ्चनपुरमा 103, बझाङमा 223 कोरोनाका सक्रिय संक्रमितहरू रहेको बताइएको छ। यस्तै अछाममा 72, बैतडीमा 48, डडेलधुरामा 121, दार्चुलामा 230 जना, बाजुरामा 22 जना र प्रदेश बाहिर 24 जना कोरोना सक्रिय संक्रमित रहेको बताइएको छ। यद्यपि यो संख्या निको हुने र थपिने क्रम जारी रहेकोले गडबड हुन सक्ने स्वास्थ्य निर्देशनालयले जनाएको छ। हालसम्म 8861 जना डिस्चार्ज भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। पर्यटनको ठूलो सम्भावना बोकेको कैलालीको घोडागोडी नगरपालिकाले पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेको छ। पर्यटकीय क्षेत्रबाटै नागरिकहरूको आयस्तरमा वृद्धि ल्याउने भन्दै नगरपालिका विभिन्न ठाउँहरूमा पार्क, पिकनिक स्पोट लगायतका अन्य विविध संरचना निर्माण गर्न थालेको हो। कैलालीको घोडाघोडी नगरपालिका पर्यटनको ठूलो सम्भावना बोकेको नगरपालिका हो। यहाँ प्राकृतिक तथा कृत्रिम गरी थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी ताल यसै क्षेत्रमा पर्दछ। यस्ता क्षेत्रहरूको प्रवर्धनका लागि नगरपालिकाले विभिन्न संरचना निर्माण गर्न थालेको छ। पर्यटकीय क्षेत्रमा स्थानीय सरकारले लगानी गर्न थालेपछि सो क्षेत्रका स्थानीयहरू पनि हर्षित भएका छन्। ठाउँमा पार्क निर्माण भइसकेपछि लगत्तै अब हाम्रो वडा सरकारले पनि वडा कार्यालय उता छ अनि यो राज्यको नाममा अब विकासको दृष्टिकोणले पनि जुनसुकै दृष्टिकोणले पनि विकास हुने एउटा आधार भनेको यो पार्क मात्रै छ। त्यो भएको कारणले गर्दाखेरि यदि यो पार्क बन्यो भने यो ठाउँको जनजीवन केही माथि आउने छ। चाहिँ हामीले होमस्टेको अवधारणा पनि बनाएका छौँ र यसबाट चाहिँ यहाँको स्थानीयलाई मलाई लाग्छ आर्थिक रूपमा अलि चाहिँ प्रोफिट नै हुन्छ मलाई। घोडाघोडी क्षेत्रमा रहेका
पुरातात्विक प्राकृतिक सम्पदाहरूको संरक्षण र नयाँ संरचनाहरू निर्माण गरी पर्यटक भित्याउने नगरपालिकाको योजना रहेको छ। यसरी पर्यटकीय क्षेत्रमा आवश्यक लगानी गरी व्यवसायीकरण गर्न सके स्थानीयहरूको आय स्तर माथि उठ्ने र समृद्ध नगर निर्माण गर्न सकिने जनप्रतिनिधिहरूको भनाइ छ। यहाँ मुक्त कन्या शिविर पनि यही छ, पहाडी शिविर पनि यही छ। त्यसै गरिकन यहाँ बस्ने सबै जनताहरू सर्वसाधारण छ, तिनीहरूको जीवनस्तरहरू सामाजिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा पनि चाहिँ उहाँहरू माथि उठ्न सक्छ भन्ने हेतुले यो विशेष गरेर यो पार्कले यहाँ यो डेभलप गर्छ भन्ने हामीलाई विश्वास छ। यसरी पर्यटकीय क्षेत्रहरूको संरक्षण तथा सम्वर्धनमा सबै तहका सरकारहरूले समन्वय गरी अगाडि बढे देशकै अर्थतन्त्र उकास्न टेवा पुग्ने देखिन्छ। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। कञ्चनपुर प्रहरीले सवारी चेकजाँचलाई प्रभावकारी र ट्राफिक सचेतना कार्यक्रमलाई प्रविधि मैत्री बनाउन बडियन क्यामेरा प्रयोगमा ल्याएको छ। राजमार्ग लगायतका विभिन्न क्षेत्रहरूमा ट्राफिक चेकजाँचलाई प्रविधि मैत्री बनाउने प्रयास स्वरूप बडियन क्यामेरा प्रयोगमा ल्याइएको हो। क्यामेराले सवारी चेकजाँचमा प्रहरी वा सवारी चालक कसैले पनि कानुन विपरीत काम गरेमा भिडियो र अडियो रेकर्ड गर्ने प्रहरीले जनाएको छ। टेक्नोलोजी यो बडी वर्न क्यामेरा, यसलाई गोप्रो पनि भनिन्छ, बडी वर्न क्यामेरा प्रहरी कर्मचारीहरूले चाहिँ त्यसलाई सेटअप गर्नुभएको छ र त्यो सेटअप क्यामेरा लगाएर अनि आफ्नो ड्युटीमा बस्नुहुन्छ। यदि कोही मान्छे चाहिँ तपाईँको कारबाहीको क्रममा त्यहाँ डिस्कस गर्ने, कानुन विपरीतका कार्य गर्ने जस्ता क्रियाकलाप गर्नुभयो भने त्यो क्यामेराले त्यो रेकर्ड गरिरहेको हुन्छ त्यहाँको घटना गतिविधिलाई, भने प्रहरीले पनि उहाँसँग चाहिँ गरेका व्यवहार पनि त्यहाँ रेकर्ड हुन्छन्। यसो गर्दाखेरि भोलि एक आपसमा त्यहाँ वैमनस्यता अथवा चाहिँ कानुन विपरीतका क्रियाकलापहरू कोही कसैबाट न। राजमार्ग क्षेत्रमा दुर्घटना न्यूनीकरण गर्न तथा सवारी साधनलाई सुरक्षित यात्राका लागि मार्ग निर्देश गर्न बडियन क्यामेरा प्रविधि भित्राएको ट्राफिक प्रहरीले जनाएको छ। यसका साथै चेकजाँचका क्रममा प्रहरी र सवारी चालक दुवैको गतिविधिमा निगरानी गर्न सकिने भएकोले यो प्रविधि प्रभावकारी हुने प्रहरीको विश्वास छ। को उद्देश्यका साथ हामीहरूले विभिन्न सवारी साधनहरूलाई सुरक्षित सडक कसरी प्रयोग गर्न सकिन्छ भनेर उहाँहरूलाई जरिवानाका साथसाथै सचेतना उहाँहरूलाई जानकारी गराउने उद्देश्यका साथ हामीले यो टिप्पणी राखेका छौँ र यसमा हामीले विशेष गरेर रोड सेफ्टीलाई कसरी चालकहरू सडक प्रयोगकर्ताहरूलाई बताउन सकिन्छ भन्ने हिसाबले हामीले साइड लाइटहरू, हिटिङ ग्लासहरू, स्पिडका कुराहरू, ओभरलोडका कुराहरू, भन्दा बढी सामान बोक्ने र भेहिकलको बडीभन्दा। यस्तै जिल्लामा बढ्दो अवस्थामा रहेका आपराधिक घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भीमदत्त नगर क्षेत्रमा बिग्रिएका सीसीटीभी क्यामेराहरू मर्मत सम्भार गरी सञ्चालनमा ल्याएको छ भने नेपाल भारत सीमा नाकामा समेत सीसीटीभी क्यामेराबाट निगरानी गरिरहेको जनाएको छ। पछिल्लो समय डोटीका किसानहरू आधुनिक कृषि औजारतर्फ आकर्षित हुन थालेका छन्। खेत जोत्न, धान चुड्न, गहुँ काट्न तथा मकै छर्न लगायतका काममा आधुनिक कृषि औजारको प्रयोगमा कृषकहरू आकर्षित हुन थालेका हुन्। उनीहरूले हाते ट्र्याक्टर र थ्रेसरको प्रयोग गर्न थालेका हुन्। पछिल्लो समय त्यहाँका अधिकांश कृषकहरूले गोरुले खेत जोत्नुको सट्टा हाते ट्र्याक्टरले खेत जोत्न तथा धान काट्ने गरेका छन्। यसका साथै जिल्लामा धान काट्न, चुड्न तथा गहुँ काट्नको लागि पनि थ्रेसर औजारको प्रयोग बढ्दै गएको छ। पछिल्लो समय जिल्लामा हाते ट्र्याक्टर तथा थ्रेसर औजार खरिद गर्नेको संख्या वृद्धि हुँदै गएको प्रदेश कृषि विकास निर्देशनालय दिपाईले समेत जनाएको छ। निर्देशनालयले आधुनिक उपकरण खरिदमा अनुदान दिँदै आएको र जिल्लाभर अहिले 100 भन्दा बढी किसानले अनुदानमा विभिन्न कृषि यन्त्र पाएको जनाएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब बाँकी खबर। बैतडीको पाटन नगरपालिकाले बजार क्षेत्रमा बिग्रिएका सीसीटीभी क्यामेरा र सौर्य सडक बत्ती मर्मत गरेको छ। बजार क्षेत्रमा बिग्रिएका सीसीटीभी क्यामेरा मर्मत कार्य सम्पन्न भएको र सौर्य सडक बत्ती मर्मतको काम समेत भइरहेको नगरपालिकाले जनाएको हो। पाटन बजार क्षेत्रमा विक्रम सम्वत 2073 मा 13 ठाउँमा 13,50,000 को लागतमा सौर्य सडक बत्ती जडान गरिएको थियो। संघीय सरकारको 10 लाख, पाटन नगरपालिकाको 2 लाख र स्थानीयको 1,50,000 रुपियाँमा सौर्य सडक बत्ती जडान गरिएको थियो। यस्तै करिब 5 लाख रुपियाँमा विक्रम सम्वत 2076 को असारमा
पाटन बजारका 11 ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको थियो। बजार क्षेत्रका सीसीटीभी क्यामेरा मर्मत भएसँगै अपराध न्यूनीकरणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब जनआवाज। सुदूरपश्चिम प्रदेशको हिल स्टेशनका रूपमा चिनिने डडेलधुरा जिल्ला सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा समस्या भइरहेको छ। सडक विभागले तत्कालीन समयमा भीमदत्त राजमार्ग निर्माणका क्रममा झण्डै 2 दशक अगाडि सदरमुकाम बाग बजारको छेउमा निर्माण गरेको सवारी साधन विश्राम स्थललाई हाल बस पार्कको रूपमा प्रयोग गरिँदै आएको छ। सानो विश्राम स्थलमा सवारी साधनको चाप हुने भएकोले यात्रुहरूलाई बसाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता छ। अब यस्तो समस्या समाधानका लागि के गरिनु पर्ला भनेर हामीले केही सवारी चालकहरूलाई सोधेका छौँ। यो बस पार्कको समस्या अहिलेदेखि होइन, धेरै पहिलादेखि नै छ। यहाँ उग्रतारा समितिमा मात्रै 200-250 वटा गाडी छन्, 230 देखि 250 सम्म छन्। त्यसपछि सुप, महाकाली, कर्णाली रिभर, मालिका यातायातका गरी तलबाट आउने 15-20 वटा गाडी दिनमा तिनीहरू पनि आउँछन्। बस पार्कमा साह्रै भिडभाड छ। त्यही भएर यसलाई अलिकति गराइदिन पाएपछि यो सम्बन्धित निकायहरूले सुनिदिएर अलिकति पहल गरिदिए राम्रो हुन्थ्यो होला। उग्रतारा व्यवस्थापन समितिको बस पार्क एकदमै साँघुरो अनि धेरैभन्दा धेरै बिहान 11 बजेदेखि लिएर 2-3 बजीसम्म यो एरियामा मान्छेले खुट्टो टेक्ने ठाउँ हुँदैन। अनि हामीहरूले उताबाट ल्याएको पेसेन्जर झार्न चाहिँ अलिक गाह्रो भइरहेछ। झार्न र चढाउन हामीले बस पार्कभित्र हाल्नुको सट्टा हाल्ने बाटो हुँदैन अनि बाहिर रोकेर झार्न पर्ने अवस्था आएको छ। बाहिर रोकेर झार्दाखेरि ट्राफिकले उताबाट आउँछ, चाबी ल्या भन्छ, कागज ल्या भन्छ, अर्को भन्छ, ट्राफिकको अर्कै तनाव हुन्छ। उताबाट पैदल यात्रीले पछाडि फर्केर महाकाली दिइरहेको हुन्छ। अनेक तरिकाको पीडाहरू हामीले भोग्नु परिरहेको। त्यो भएको कारणले बस पार्क उग्रताराको बस पार्क एकदमै साँघुरो भएको अवस्था छ। यसमा सम्बन्धित निकायले ध्यान आकर्षण गर्नु जरुरी देख्छु मैले। यहाँ हाम्रो बस पार्क धेरै सानो हुनाले यहाँ अब गाडी पार्किङ गर्नलाई चाहिँ धेरै अप्ठ्यारो भइरहेछ। अनि हामीलाई एउटा बस पार्कको अत्यन्तै यहाँ के अरे खाँचो भइरहेछ हामीलाई, किनकि यहाँ मान्छेलाई हिँड्न पनि पैदल यात्रीले पनि साह्रै गाह्रो भइरहेछ होइन। बस पार्क सानो हुँदाखेरि चाहिँ हामी बस पार्क गाडीहरू पार्किङ गर्नलाई पनि ठाउँ छैन, बिच रोड हाइवेमा पार्किङ गर्नु परिरहेछ। त्यसो भएको कारणले चाहिँ हामीलाई एउटा बस पार्कको अत्यन्तै जरुरी छ हामीलाई। यो चाहिँ सम्बन्धित निकायले चाहिँ यहाँ हेरेर चाहिँ यसो बुझेर चाहिँ एउटा बस पार्कको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भन्ने चाहिँ हाम्रो भनाइ छ। यो बस पार्क चाहिँ धेरै साँघुरो भयो, हामीलाई धेरै समस्या भयो, गाडी पार्किङ गर्न भ्याउँदैन। अनि हजुरको यो सबै गाडीहरू लागिरहेछन्, कोही कतै छर पर गरेर आधी गाडीहरू आधीको रोडमा आधीभित्र बस पार्क छिराउनु पर्छ। अहिले फेरि ट्राफिकले सिटी हानेर अहिले कागजपत्र मागेर लग्छ। अनि बाटो पनि भएन हजुरको, यो बाटो पनि टेन्डर खुल्यो, फेरि बन्द भइहाल्यो। यो बस पार्कको पनि टेन्डर खुल्एको थियो भन्ने सुनेको थिएँ। त्यो पैसा कहाँ गयो के गयो, खै कसको खल्तीमा गयो कि पेटमा छिर्यो थाहा भएन। यो बस पार्क पनि त्यस्तै छ। कसले बनाउने हो, हामीले बनाउने भएपछि घरबाट हाम्रो छैन हजुर, केही छैन। कोदोकाले लिएर हामी पनि लागौँला, बनाउनै पर्ने भएपछि। अब मेन चाहिँ समस्या बस पार्कको चाहिँ धेरै ठुलो समस्या छ। यता गाडीहरू पनि पार्किङमा अटिरहेको छैन। गाडीहरू पनि कतिवटा धेरैवटा छ हाम्रो समितिको पनि। अब गाडी अड्दैन। यहाँ ठुलो गाडी काठमाडौँ जाने गाडीहरू 6 वटा छ, फेरि सानो गाडीहरू छ, हाइस्किहरू आउँछ, जिपहरू त्यति छ। यहाँ ठाउँै छैन, तलतिर राखिराखेको हुन्छ। त्यही पनि ट्राफिक लगेर कहाँ लगेर जान्छ, त्यो पनि गाडी घरै लगेर थन्कायो भने कसरी किस्ता तिर्ने, त्यो पनि हुन्छ होइन। पेसेन्जर बोक्नै पर्यो। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेशबाट मजदुरीका लागि भारत जानेहरूको लड्को। महामारीकै बीच दैनिक 100 नेपालीहरू प्रवास जाँदै स्वदेशमा हातमुख जोड्ने समस्या भएको दुखेसु। कञ्चनपुरको वेदकोट नगरमा कोभिड-19 पुनर्लाभ परियोजना लागू। कोरोना प्रभावितलाई रोजगार दिने लक्ष्य, कृषि पकेट क्षेत्र बनाई लगानी गरिँदै। कैलालीको घोडाघोडी नगरपालिकाको प्राथमिकतामा पर्यटन, पुरातात्विक सम्पदा संरक्षण र नयाँ संरचना निर्माण गर्दै पर्यटनबाट समृद्ध नगर निर्माणको योजना। डोटीका किसान आधुनिक कृषि औजारमा आकर्षित, हाते ट्र्याक्टर र थ्रेसर खरिद गर्नेको संख्यामा वृद्धि, उपकरण खरिदमा कृषि विकास निर्देशनालयको अनुदान।
र सुदूरपश्चिम प्रदेशकै हिल स्टेशन डडेलधुरामा व्यवस्थित बस पार्कका अभाव, आवत जावतमा यात्रु र चालकलाई समस्या, दुर्घटनाको जोखिम समेत उच्च। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।